बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको चतुर्थ अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कर्मयोगको बारेमा यहाँ संवाद भइराखेको छ। अर्थात् भगवानले अर्जुनलाई कर्मयोगको बारेमा उपदेश गर्दै हुनुहुन्छ र आजको सन्दर्भमा वास्तवमा कर्मयोगी को हो, कर्मको मार्गबाट कर्मयोगलाई पालना गरेर अर्थात् त्यो कर्मयोगको मार्गलाई अनुसरण गर्ने वास्तविक त्यो कर्मको तत्त्वलाई बुझेर त्यसरी गर्ने व्यक्ति मात्र कर्मयोगी हुन्छ, न कि कुनै पनि कर्ममा प्रवृत्त हुँदैमा त्यो कर्मयोगी बन्दैन। र कर्मका पनि विभिन्न स्थितिहरू जो हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि चर्चा गर्यौँ। कर्म, अकर्म र विकर्म, ती विभिन्न कर्मका स्थितिहरूमध्ये कर्मलाई बुझ्नको लागि अकर्म र विकर्मलाई पनि बुझ्नुपर्छ। जस्तो कि कुनै कार्यमा हाम्रो शरीर प्रवृत्त भयो, त्यतिमा मात्रै कर्म हुँदैन। जस्तो कि त्यसका पनि विभिन्न स्वरूप हुन्छन्। जस्तै देवीको उपासना गर्नु छ भने त्यति बेला देवीको उपासना गर्दाखेरि अब त्यहाँ मन र वचनको पनि कुरा हुन्छ। कर्म हुनको लागि मन, वचन अथवा भावना यिनीहरूद्वारा पनि त्यो कर्म भइराखेको हुनुपर्छ। जस्तो कि मैले अगाडि भने देवीको उपासना गर्दाखेरि यदि साधनाको हिसाबले सिद्धि प्राप्त गर्ने हिसाबले उपासना गरिन्छ भने त्यहाँ सात्विक भावना रहेको हुन्छ। अब त्यही देवीकै उपासना गर्दाखेरि यदि कामना सिद्धिको लक्ष्य राखेर मलाई यस्तो चीज प्राप्त होस् भन्ने अभिलाषा राखेर सकाम भावले उपासना गरिन्छ भने त्यो उपासना के हुन्छ? त्यो उपासना गर्दाखेरि राजसी भावना हुन्छ।
त्यहाँ उपासना त गरेकै छ, शरीरद्वारा त्यो कर्ममा प्रवृत्त भएकै छ, तर पनि त्यहाँ भावना के हुन्छ त भन्दाखेरि राजसी भावना हुन्छ। त्यस्तै गरी देवीकै उपासना गरेको छ, तर कसैको विनाशको निम्ति, शत्रुको विनाश अथवा अरू कसैको विनाश होस् भन्ने उद्देश्यले देवीको उपासना गरेको छ भने त्यहाँ भाव के हुन्छ, त्यहाँ तामसी भाव हुन्छ। त्यसकारण कर्मका पनि यी विभिन्न स्वरूपहरू देखा पर्छन्। हुन त तीनवटैमा क्रिया भइराखेको छ, तर त्यसरी क्रिया हुँदैमा यहाँ बताएको त्यो कर्मयोगको कर्म हुन सक्दैन। क्रिया जुनसुकै भावनाबाट पनि प्रेरित भएर हुन सक्छ, तर कर्मयोगी बन्नको लागि त्यहाँ भावना पनि सात्विक भावना हुनुपर्छ। अर्थात् निष्काम भावना भनेको साधनाको निम्ति, सिद्धिको निम्ति त्यो उपासना गरिएको हुनुपर्छ। त्यसकारण यहाँ सबै खाले मानिसले यो गीताको मार्गलाई अनुसरण गर्न सक्छन्। संसारमा एउटै किसिमका मान्छे हुँदैनन्, सबैका चाहना फरक फरक हुन्छन्, सबैका उद्देश्य फरक फरक हुन्छन्, सबैको भावना पनि फरक फरक किसिमको हुन्छ। अथवा ती सबै मानिसहरूमा प्रकृतिका सत्व, रज, तम यी तीनवटा गुणले मनुष्यलाई प्रभाव पारेको हुन्छ र ती तीनवटै गुणबाट अभिप्रेरित भएका मानिसको निम्ति विभिन्न मार्ग छन्, तिनका आफ्ना कर्महरू छन्। तर यहाँ गीतामा भनेको कर्म, त्यो कर्मयोगको जुन कर्म छ त्यो कर्म साधनाको उद्देश्यले अभिप्रेरित भएर गरिएको हुनुपर्छ। त्यसरी गरिएको क्रिया मात्रै त्यो के हुन्छ, कर्मयोगको कर्म हुन्छ। होइन भने शरीरलाई कुनै कार्यमा, कुनै क्रियामा प्रवृत्त बनाउनु, त्यसलाई पनि सामान्य अर्थमा एउटा कर्म क्रिया भन्न सकिएला। तर त्यो कर्म भनेको वास्तविक कर्म, यहाँ बताइएको कर्मयोगको कर्म हुँदैन। त्यो कुनै उद्देश्यहीन भएर उचित समयमा र त्यो समयको विचार नगरिकन गरेको कर्म, त्यो कर्म साधनाको निम्ति त्यो साधन बन्न सक्दैन। यद्यपि हामी जुनसुकै काम गर्दाखेरि पनि, जुनसुकै क्रिया भइरहँदाखेरि पनि हाम्रो शरीर प्रवृत्त भएको हुन्छ। त्यसकारण त्यहाँ मन पनि कर्म हुनको लागि मन पनि सँगै हुनुपर्छ। ती सबैको समन्वय र समष्टि भयो भने मात्र त्यो क्रिया कर्मयोग हुन्छ। त्यो कर्मयोगको मार्ग बन्न सक्छ, कर्मयोगको एउटा साधन बन्न सक्छ। त्यही कुरा यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ, कर्मण्य कर्म यः पश्येद अकर्मणि च कर्म यः
सबुद्धिमान मनुष्येषु सयुक्तः कृत्स्न कर्मकृत। त्यो मनुष्य नहीं कृत्स्न कर्मकृत, अर्थात संपूर्ण कर्म गर्न सक्ने, वास्तवमा कर्मयोगी भनेको त्यो हुन सक्छ। को त भन्दाखेरि कर्मण्य कर्मयः पश्येत्, जसले कर्ममा अकर्म देख्छ। जहाँ अकर्ममा कर्म देख्छ, अब यहाँ कर्ममा अकर्म देख्नु र अकर्ममा कर्म देख्नु भनेको समभाव छ। उसले कुनै प्राप्तिको अभिलाषाले कर्म गरेको होइन, केवल उसले स्वाभाविक रूपमा त्यसलाई स्वभावजन्य क्रिया ठानेर कर्म गरिराखेको छ भने त्यहाँ त्यति बेला कर्ममा पनि कामना हुँदैन, अर्थात् त्यो सकाम कर्म गरिरहँदाखेरि पनि उसले त्यहाँ कामनाको अपेक्षा गरेको हुँदैन, कामना राखेको हुँदैन। यसैलाई भनिएको हो कर्ममा अकर्म देख्नु र अकर्ममा कर्म देख्नु। यसले कहीँ पनि अभेद दृष्टि देख्छ, यसले कतै पनि भेद दृष्टि राख्दैन। अब अभेद दृष्टि कहाँ हुन्छ? जहाँ समभाव हुन्छ त्यहाँ अभेद दृष्टि हुन्छ, जहाँ निष्काम भावना हुन्छ त्यहाँ अभेद दृष्टि हुन्छ। त्यसरी सबुद्धिमान मनुष्येषु, अब मनुष्यहरूमा जसले कर्ममा अकर्म देखेको छ र अकर्ममा कर्म देखेको छ, त्यस्तो मनुष्य नै मनुष्यहरूमा बुद्धिमान हो। यहाँ भगवान श्री कृष्णले त्यसरी कर्मप्रति पनि समताको भावना राख्ने, त्यो समभाव राख्ने बुद्धि जसमा छ, अर्थात् जसले त्यो समभाव राख्न सक्छ, त्यो व्यक्ति भनेको बुद्धिमान हो। सयुक्त, बुद्धिमान मात्रै होइन, त्यो युक्त भनेको कर्मको बन्धनबाट मुक्त भएको, अर्थात् जो हामीले अगाडिका विभिन्न श्रृङ्खलामा चर्चा गर्यौं त्यस अनुसारको कर्मयोगी हो। त्यस्तो कर्ममा अकर्म देख्ने र अकर्मलाई पनि कर्म देख्ने भन्नुको तात्पर्य समभाव पैदा गर्न सक्ने, त्यसैले नै आफूमा निष्काम भावना प्रस्फुटित गरेको हुन्छ र जुन कर्ममा आफू लागिराखेको छ त्यस कर्मप्रति उसको सकाम भावना हुँदैन र दुष्काम भावना पनि हुँदैन, त्यसप्रति उसको निष्काम भावना रहेको हुन्छ र त्यसरी त्यो भावनाले कर्म जसले गर्छ त्यो युक्त हो। कर्मयोगी भनेको वास्तवमा त्यो व्यक्ति नै हो र त्यो कर्मयोगीले के गर्न सक्छ भने सयुक्तः कृत्स्न कर्मकृत, त्यो युक्त व्यक्ति नै सम्पूर्ण कर्महरूलाई बुझेको, अर्थात् कर्मको वास्तविक तत्त्वलाई बोध गर्न सकेको र कर्मको योगको मार्गलाई अंगीकार गरेको, अनुसरण गरेको व्यक्ति, त्यस्ता व्यक्तिलाई मात्र कर्मयोगी भनिन्छ, न कि कुनै क्रियामा प्रवृत्त हुँदैमा त्यो कर्मयोगी हुँदैन भनेर यहाँ भगवान श्री कृष्णले अर्जुनलाई अर्थात् सम्पूर्ण मनुष्यलाई
कर्मको बारेमा र त्यो कर्मको पनि अंगीकार गरेर जो कर्मयोगी हुनको लागि यस किसिमको कर्ममा अभिप्रेरित हुनुपर्छ र हामी पनि कर्मयोगी बन्नको लागि तदनुसारको मार्ग अवलम्बन गर्नुपर्छ, जसले कर्मयोगबाट पनि हामीले सिद्धि प्राप्त गर्न सक्छौं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा आज पनि उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 27 गते मङ्गलबार, ईस्वी सम्वत 2022 मे 10 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष नवमी तिथि दिउँसो 3:27 रहनेछ। त्यसपछि दशमी तिथि सुरु हुनेछ। मघा नक्षत्र दिउँसो 3:18 रहनेछ। तदुपरान्त पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ। ध्रुव योग, कौलभ करण, आनन्दादि योगमा कालयोग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सीता जयन्ती, त्यस्तै रुद्री र विवाहको लागि पनि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साहमा कमी आउनेछ। मनमा नकारात्मक विचारहरूले डेरा जमाउने छन्। त्यसै गरी भाग्यबलको कमजोर उपस्थिति भएको कारणले गर्दाखेरि कुनै पनि सानो सफलता प्राप्त गर्न पनि अत्याधिक परिश्रम गर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलेका कुराहरूले अत्यन्तै सकारात्मक परिणाम देखाउनेछन्। बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्धमा वृद्धि हुनेछ र विवादहरू पनि सुल्झिएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा आर्थिक क्षेत्रमा पनि सुधार भएर जानेछ, अथवा गुमेको धन फिर्ता भएर आउनेछ, अथवा आशा नगरेको क्षेत्रबाट धन प्राप्त हुनेछ, अथवा नयाँ खालको आम्दानी प्राप्त गर्ने अवसर जोड्नेछ। त्यसै गरी परिवारमा पनि अत्यन्तै समझदारी कायम हुनेछ। परिवारका सदस्यहरूले एकअर्कालाई अत्यन्तै सम्मान र सहयोग गर्नेछन् र दाम्पत्य जीवनमा पनि सकारात्मक फल मिल्नेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्ने योग रहेको छ। प्रेम जीवन पनि अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा नयाँ प्रस्तावहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू असफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी अशुभ खालका समाचारहरूले मनलाई चिन्तित बनाउनेछ र जोखिमपूर्ण काममा केही सावधानी अपनाएर मात्र गर्नुहोला। खानपानमा विशेष ध्यान दिनुहोला, सावधानी अपनाउनुहोला। स्वास्थ्य केही प्रतिकूल हुनसक्छ। यात्रामा केही कष्टकर्ता को अवस्था सिर्जना हुन सक्छ, अथवा उपलब्धिमूलक नहुन सक्छ। यात्राको क्रममा पनि सावधानी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूबाट पनि विशेष चनाखो भएर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ, तथापि त्यसले दीर्घकालीन रूपमा राम्रै उपलब्धि प्रदान गर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा भूमि भवन सम्बन्धी कारोबार, जग्गा जमिन सम्बन्धी कारोबार, किराना पसल सम्बन्धी अथवा कपडा पसल सम्बन्धी केही कारोबार गर्ने व्यक्तिहरूले आजको दिनमा महत्त्वपूर्ण खालका अवसरहरू प्राप्त गर्नेछन्, अथवा त्यस्ता कारोबारहरूबाट फाइदा प्राप्त गर्न सकिने अवस्था रहेको छ। यदि पार्टनरसिपमा गरिएका कामहरूबाट पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन पनि अत्यन्तै सुखमय र सुमधुर भएर अगाडि बढ्नेछ र प्रेम जीवनमा भने केही
खटपटहरू देखा पर्न सक्छन्, असमझदारीहरू देखा पर्न सक्छन्। प्रेमी प्रेमिकाको मनोभावनालाई बुझेर मात्र आफ्ना व्यवहारहरू बोलीहरू प्रयोग गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। हात लागेका अवसरहरू फुत्किनेछन्। त्यसै गरी आफ्ना कामको उचित मूल्याङ्कन हुने छैन, जसको कारणले गर्दाखेरि मन पनि अत्यन्तै उद्विग्न बन्नेछ अथवा खिन्नताको अवस्थामा जानेछ। मनमा नकारात्मक विचारहरूको प्रभाव ज्यादा रहनेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूको कारणले गर्दाखेरि मनमा असन्तोष पैदा हुनेछ र प्रेम जीवनमा पनि केही उतार चढावहरू देखा पर्न सक्छन्। दाम्पत्य जीवनमा पनि असमझदारीहरू देखा पर्ने अवस्था रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी रोजगारीका नयाँ अवसरहरू, नोकरी गर्नेहरूका लागि पदोन्नतिको अवसर प्राप्त गर्न सकिने पनि योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरूले पनि पूर्णता प्राप्त गर्न सक्नेछन् र स्वास्थ्य अवस्थामा पनि अनुकूल भएर जानेछ। त्यसै गरी अनुसन्धानको क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि थोरै मेहनतमा धेरै उपलब्धिहरू हासिल गर्न सकिने, अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक क्षेत्रको भ्रमण हुने योग रहेको देखिन्छ। आजको दिनमा सेवामूलक क्षेत्रहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुने अवसर मिल्नेछ। मनमा धार्मिक भावनाको उदय हुनेछ र समाजमा पनि आफ्नो कामहरूबाट सकारात्मक प्रभाव पर्नेछ अथवा आफ्नो प्रतिष्ठामा वृद्धि हुनेछ। समाजमा सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन पनि अत्यन्तै सुखमय अवस्थाबाट अगाडि बढ्नेछ र नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै रोमाञ्चक बनाउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यदि कुनै नयाँ काम सुरु गर्नुभयो भने त्यसले भविष्यमा तपाईँले अपेक्षा गरे अनुसारको प्रतिफल नदिन पनि सक्छ। त्यसकारणले गर्दाखेरि त्यस्ता कामहरूलाई सकेसम्म अर्को कुनै दिनमा गर्नुभयो भने अझै राम्रो हुन्छ। त्यसै गरी यात्राको क्रममा पनि केही सावधानी अपनाउनुहोला। जोखिमपूर्ण कार्यहरूमा काम गर्दाखेरि चनाखो सजग रहनुहोला। बोल्दाखेरि नियन्त्रण गर्नुहोला। आजको दिनमा स्वास्थ्यमा पनि समस्या हुन सक्छन्। खानपान जीवनशैलीलाई सुधार गर्नुहोला। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा भने आजको दिनमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। दाम्पत्य जीवनमा केही सम्बन्धहरूमा असमझदारी हुनेछ। त्यसकारणले गर्दाखेरि जीवनसाथीको मनोभावनालाई बुझेर काम गर्नुहोला। त्यसै गरी कसैले तपाईँलाई झुटा आरोपहरू लगाउन सक्छ। तपाईँका कामको उचित मूल्याङ्कन नहुन सक्छ र कसैले अपमान गर्न सक्छ सार्वजनिक रूपमा। त्यसै कारणले गर्दाखेरि सानातिना कामहरू अथवा विवादहरूमा सकेसम्म नमुचिनु होला, सकेसम्म कम बोल्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूले खुट्टा तान्नेछन् अथवा आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि शत्रुहरूको कारणले गर्दाखेरि ती कामहरू पुरा हुन समस्या हुनेछ। त्यसै गरी आर्थिक क्षेत्रमा पनि केही मन्दीको अवस्था आउनेछ अथवा व्यापार व्यवसायमा घाटाको अवस्था सिर्जना हुनसक्छ। त्यसै गरी महत्त्वपूर्ण अवसरहरू, हात लाग्नै लागेका अवसरहरूबाट पनि वञ्चित हुनुपर्ने, पन्छिनुपर्ने अवस्था सिर्जना भएको छ भने मुद्दा मामिलाहरू, वाद विवादहरूमा पनि आजको दिनमा संलग्न हुनुपर्ने, त्यस्तोमा मुसिनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आफ्ना बोली व्यवहारहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने अथवा सफलता प्राप्त गर्न सकिने, अर्कालाई आफ्नो प्रभुत्वलाई, आफ्नो प्रभावलाई वृद्धि गर्न सकिने, त्यसै गरी प्रशंसायोग्य र तारिफयोग्य कामहरू हुनेछन् आजको दिनमा। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ। कसैले नयाँ उपहार दिन सक्ने योग पनि रहेको देखिन्छ भने विलासिताका वस्तुहरू खरिद गर्ने मन लाग्नेछ र विलासिताका वस्तुहरू भोग गर्ने अवसर पनि मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी आफूले गरेका कामहरूले उचित मूल्याङ्कन पाउनेछन् र विभिन्न खालका शुभ समाचारहरूले मनलाई उत्साहित बनाउने अवस्था रहेको देखिन्छ भने व्यापार व्यवसायमा, नोकरीको जीवनमा पनि सफलता प्राप्त गर्न सकिने, फलीभूत हुने अवस्था रहेको देखिन्छ।
यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा संक्षिप्त रूपमा त्यसको चर्चा परिचर्चा गऱ्यौँ र राशिफलमा बताइएअनुसार आफ्नो ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो छ भन्ने कुरालाई दृष्टिगत गर्दै त्यस कुरालाई ध्यानमा राख्दै आफ्ना कर्महरूलाई पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरू अथवा नकारात्मक प्रभावहरू ग्रहको नकारात्मक प्रभावलाई पनि केही न्यूनीकरण गरेर केही त्यसलाई कमी गराएर अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि कर्मप्रति पनि उत्तिकै कटिबद्ध हुनुहोला, मनमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार व्यक्तिले राहु ग्रह यदि बिग्रियो भने, केतु ग्रह यदि बिग्रियो भने त्यो व्यक्तिहरूले कस्तो प्रकारको कपडा धारण गर्नुपर्छ त्यो विषयलाई लिएर हजुरहरूको माझमा परोस्न गइरहेको छु। जसरी राहु ग्रह यदि बिग्रिएको अवस्था छ भने त्यो व्यक्तिले टक्क कपडा मिलाएर लाउनुपर्छ, सज धज भएर ऊ हिँड्नुपर्छ। राहु बडा प्रसन्न हुन्छ। आइतबार भैरवको दर्शन गरिदिनुपर्छ र कालो कुकुरलाई कुनै चिज खिलाइदिनुपर्छ, खुवाइदिनुपर्छ। सकेदेखि सम्भव छ त भने घरमै पाल्नुस् त्यो कुकुरलाई र हजुरले खाइसकेपछि बाँकी रहेको अन्तिम घाँस त्यसलाई दिनुस्। होइन सम्भव छैन, समय परिस्थिति अनुकूल छैन भने यहाँले कुकुर त जति नै हिँडिरहेका हुन्छन् ती कुकुरहरूलाई 10-20 रुपियाँको बिस्कुट किनेर त्यसलाई चाहिँ आफ्नो उनीहरूको नाम सम्झेर ल भगवान् मेरो राहु ग्रह शान्ति होस् भनेर खिलाइदिनुहोस्। किनभने त्यो राहुको वाहन चाहिँ नि कुकुर हो, भैरवको वाहन। यदि कसैलाई राहु ग्रह लागेको छ भनेदेखि त्यो व्यक्तिलाई कुकुरले पछ्याउँछ, टोक्छ पनि। र जो बच्चा जातक या जातिका राहु कालमा जन्म भएको छ भनेदेखि त्यो बालकहरू कुकुरदेखि धेरै डराउने हुन्छ। त्यो शास्त्र ज्योतिष शास्त्रमा पढेको कुरा मान्यतै छ। मैले पनि एउटा प्रुफ गरेको छु। मेरै ठुलो बाबु राहु कालमा जन्मेको। अब अहिले 16-17 वर्ष लागिसक्यो। साँझमा यसो केही लिएर आइज न बाबु भनेर पठायो भने पनि मलाई कुकुरको डर लाग्छ भन्छ। अब अर्को छोरीले कुकुरको पुच्छर पकड्छ, ऊ चाहिँ शुक्रको पालामा जन्मभयो। यानि त्यो ग्रहको गतिले त्यसलाई चाहिँ नै भय गराउँदो रहेछ भन्ने कुरा त्यताबाट नि जानकारी भयो। किन आफ्नै विषय भयो नि यो त। आफूले यसैमा शिक्षा हासिल गरेर यहीमै चलिरहेपछि त यो ग्रहले के भन्दो रहेछ, यो ग्रहले के भन्दो रहेछ भन्ने कुरा सम्पूर्ण ज्ञान हुन्छ।
र त्यो ज्ञान भएको चिज नै, जुन चिज ज्ञान भएर जुनलाई हामीले प्रमाणित गरेका छौँ त्यो चिजले त मान्ने हो नि। यदि कुनै चिज प्रमाणित भएको छैन भने त्यसलाई कसरी मान्ने? अब हाम्रो मुख्य एजेन्डा भन्छ नि, हाम्रो मुख्य बोल्न पनि टार्गेट भनेको राहु ग्रहको गतिलाई अप्ठ्यारो भयो भने त्यो व्यक्तिले सजधज, अब कस्तो यहाँले कुर्ता सुरुवाल लाउनुहुन्छ कि दौरा सुरुवाल कोट लाउनुहुन्छ कि अहिलेको समयमा यहाँले जिन्स प्यान्ट लाउनुहुन्छ कि टी सर्टहरू लाउनुहुन्छ कि के लाउनुहुन्छ त्यो हजुरको मर्जी, हजुरहरूको इच्छामा छोडिदिएको कुरा हो। त्यो लगाइसकेपछि टक्क जुत्ता, ब्रान्डेड जुत्ता राहु ग्रहको लागि चाहिँ यदि लगाउनु हो भनेदेखि त्यो राहु ग्रहको दोष काट्दछ। र अर्को विषय प्रसङ्ग, इत्तर, सेन्ट, पर्फ्युम, यो अनेक प्रकारका चिजहरू छ नि बास्ना आउने, ओ त्यो चिज पनि टक्क चाहिँ नि कपडा पहिरियो, के लाउने हो टक्क लगाइसकेछ नि, टक्क त्यो चाहिँ नि सेन्ट छरेर यदि हिँड्यो भने पनि त्यो व्यक्तिको ग्रहको गतिलाई रोक्न सक्दछ। र अर्को कुरा के छ भनेदेखि कुनै व्यक्तिको शारीरिक कमजोरिता छ, त्यो व्यक्तिको श्वास प्रश्वासमा अलिकति अवरुद्ध छ भनेदेखि त्यो पर्फ्युमहरू पनि धेरै प्रकारका छन्। कुनै त्यसको सेन्ट आउने बित्तिकै गाह्रो हुने प्रकारका पनि छन्, कुनै मनमुग्ध हुने प्रकारका पनि छन्। त्यो असाध्यै बास्ना आउनेवाला र प्रिय खालको सेन्ट, गुलाबको जुन फुलवाला बास्ना आउने पर्फ्युमलाई, अनि यो हातको मणिबन्ध रेखा छ हेरिबक्सेस, यो व्यक्तिको आयु निर्धारण, स्वास्थ्य निर्धारण, हात हेर्ने त अनेक भन्छन् हो यो रेखा तेरो यस्तो रहेछ, यो जिग्रो रेखा भन्, त्यो होइन। यो मणिबन्ध भनेका चाहिँ यो हातको तल्लो स्थानमा चाडा रेखा हुन्छ ज्योतिषशास्त्रमा। त्यो पहिलो रेखा भनेको उसको स्वास्थ्य, अनि उसको शिक्षा, अनि उसको आयु, अनि उसको गाडी बानादी के भोग गर्छ त यो व्यक्तिले। यो चाँडै रेखा यदि चाहिँ नि बलवान छ भने त्यो व्यक्ति पराक्रमी हुन्छ र त्यो व्यक्तिलाई कुनै प्रकारको पनि दुःख हुँदैन। अनि त्यो व्यक्तिका दुवै हातमा मणिबन्ध रेखाहरू यदि दुईटा रेखा परिपूर्ण छन् भने त्यो व्यक्तिको आयु 50-55, तीनटा छ भने 75 वर्ष, यदि चाँडै रेखा उसको परिपूर्ण छ भने त्यो लगभग 100 वर्षसम्म त्यो व्यक्ति 105 वर्षसम्म पनि बाँच्न सक्दछ। र त्यसको विद्या र आयु, धन सम्पत्ति र गाडी बानादी कतिको छ कि छैन भनेर टक्क मणिबन्धमा हेर्ने बित्तिकै थाहा हुन्छ। र त्यो ग्रह बिग्रेका व्यक्तिलाई श्वास प्रश्वासको रोग यदि छ भने मणिबन्धमा गुलाबको फुलको सुगन्ध जस्तो या चमेलीको तेलको सुगन्ध जस्तो त्यो पर्फ्युमलाई, त्यो सेन्टलाई, त्यो इतरलाई यहाँ रगडेर यसरी हेरिबक्सोस्, मणिबन्धमा रगडेर माडेर घस्रणा गरेर अनि यहाँले घ्राण शक्तिले सुँग्नुहोस्, घ्राण शक्तिले सुँग्नुहोस्। अनि यहाँको श्वास प्रश्वासमा केही समस्या छ भने, श्वास प्रश्वासमा यहाँको केही कष्ट छ भनेदेखि त्यो सम्पूर्ण कष्टहरू दूर भएर जान्छ। कस्तो छ हाम्रो ज्योतिषशास्त्र? हाम्रो ज्योतिषशास्त्रमा कति कुरा वर्णन गरिएको छ। खानपान, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कुन ऋतुमा के चिज खाने, बिहान के खाने, बेलुका के खाने, कस्ता व्यक्तिसँग उठबस गर्ने, कस्ता व्यक्तिलाई कस्तो प्रकारको मान सम्मान गर्ने,
हेरिबक्स्यो त। संसारमा सम्पूर्ण कुरो हाम्रो यही छ, तर हामी भटकिरहन्छौँ। हाम्रो विश्वलाई हाँक्न सक्ने पावर क्यापासिटी त हाम्रो दिमागमा छ, तर हामी किन सुतिरहेका छौँ? किन हामी निन्द्रामा अचेतन परिरहेका छौँ? हाम्रो योग, ध्यान, प्राणायाम, हाम्रा यी चक्रहरूलाई हामीले, षट चक्रहरूलाई हामीले चाहिँ नि ऊर्जा दिन सकेका छैन। त्यो ऊर्जा दिन सक्यो भनेदेखि हाम्रा सम्पूर्ण कार्यहरू सफलता भएर जान्छ, सिद्धिको बाटोमा जान्छ। र अब राहु ग्रह बिग्रिँदाखेरि राम्रो लुगा लायो भने, ब्रान्डेड कपडाहरू लगायो भने राहुको दोष जाने रहेछ। अब मानिलिनुहोस् तपाईँको बृहस्पति खराब भयो भने के लाउनुहुन्छ तपाईँ? बृहस्पति यदि तपाईँको वक्र भइदियो, बृहस्पति अस्त भइदियो, बृहस्पति शत्रुका घरमा गएर बस्यो, बृहस्पतिको दृष्टिकोण राम्रो भएन भने यहाँले पहेँलो एलो। हुन त एउटा कुरा के छ भनी बक्सिन्छ भनेदेखि हामीले संस्कृत पढ्ने व्यक्ति या नेपालीले बोल्न पर्ने ठेट नेपाली भाषा हो। अब अहिलेको प्रकृतिमा अब कति नानी बाबुहरूले या डक्टरी क्षेत्रमा भयो या इन्जिनियर क्षेत्रमा भयो, फोन नम्बर दिँदाखेरि यदि नेपालीबाट दियो भने उहाँहरूले कन्फ्युज हुनुहुन्छ, बुझ्नुहुन्न। किन अङ्ग्रेजी भाषा नै यहाँ चाहिँ विश्व भाषा भयो। त्यस कारणले कुनै ओडहरूमा अङ्ग्रेजी भाषा आएको छ, यसमा माफ गर्नुहोला। र यहाँहरूलाई गुरु समक्ष बसेर केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि यी श्रोतागण भक्तहरूले धेरै कुना कुनाका धेरै पहाडी जिल्लाहरूका माता पिताहरूले फोन गर्नुहुन्छ। गुरु, हजुरको प्रवचन या हजुरको वास्तुशास्त्र सुनेर हामी मनमुग्ध भयौँ, हाम्रो पनि घर बनाउँदैछौँ, के गर्नुपर्ने होला भनेर सोध्नुहुन्छ। अब सहरी मुलुकका अहिलेका जेनेरेसनका मान्छेले त यो कमै हेर्छन्, किनभने मोबाइलमै हुन्छ उनीहरूको ध्यान जतिखेर पनि। तर बाहिर नेट नभएका कारणले बिहान उठे ठ्याक्कै टिभी खोलिन्छ, टिभी खोलेपछि हट्टाकट्टा मोटा गुरु बोलेपछि मान्छेलाई ओहो भन्ने हुँदो रहेछ। त्यस कारणले यहाँहरूलाई कुनै सल्लाह सुझाव चाहियो भनेदेखि हाम्रो कन्ट्याक्ट नम्बर 98 41 27 83 66 98 41 27 83 मा कल गरेर हुनु सक्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।